पानी चाहिँ खाऊ, पहिला पानी पानी छ त, पानी दिउँ, गिलास दिउँ न ए बाबु, ए त्यही त गिलास दिउँ न। बदामे घाँसको बिउ होइन, भटमासे घाँस कनमा दाइले दिएको बुझ्नु, यो लगाएर छरेर म बाख्रा पालेको छु, बाख्रा खुवाएर दाइकै नाम लिन्छु त्यसमा। म त कार्यक्रम कहीँ गएर भाषा गरेर दाइकै नाम पो लिन्छु। अब म त यो तलको भन्दा यो पनि भयङ्कर रहेछ नि त, हाँसै बजी त हजार पालो पुग्ने ठाउँ छ। राजालाई त यहाँ पो जानकारी गर्नु पर्छ, त्यो न ठुलो कुरो के हुन्छ। यो सबै बाख्रै बाख्रा पाल्ने ठाउँ रहेछ क्या दाइ तपाईँको ठाउँमा त? यो अलिकति उपयुक्त ठाउँ हो गुरु, पारिलो बिहानको पारिलो। एउटा तपाईँको हामीले खोर बनाउँदा पनि तपाईँको रहर लगायो भने यस्तो पारिलो ठाउँ हेर्नै पर्छ तपाईँ है, होइन पारिलो ठाउँ हेर्नै पर्छ। अनि यो यो तपाईँ कहाँ यति छ, यो सबैतिर बाख्रा बाख्रा पाल्ने पनि हुने ठाउँ छ क्या हो यो? यो सबै ठाउँ छ नि तपाईँको, यस्तो जिमिनहरू कति छन् कति छन् तपाईँ यो रोपेर राख्ने गर्ने ठाउँ उयो पारि, त्यस्तो जिमिन बाँझो छ हेर्नु। यता मान्छे तपाईँको बाख्रा पाल्न आएनन् अरू बाहिरका? कतिले रहर गरेका छन्, अब बारी कोही सस्तोको छ। कसरी पर्छ त यहाँ बारी? बारी महँगो बेसी हो तपाईँको। महँगो भनेको कति? रोपनीको तपाईँको आज भनौँ 30 लाख 35 लाख भन्न थाल्यो यो। अब तपाईँको यो तरकारीले एक रोपनीको रोपनीको तपाईँको यहाँ पनि हजुर त्यति महँगो भइसक्यो तपाईँको। किन बेजै हारेसिको भन्ने भयो तपाईँको। ए जिमिन छैन तपाईँको, पानी खानुभयो तपाईँले? खाए गिलासमा खानु न, यस्तै पानी पनि यहीँको लोकल पानी हो मिठो। यो पानी त कुर्सीमा बसेर गर्नु न, कुर्सीमा बसेर क्या ऊ त कुर्सी ल्याएर बसेर गर्नु न, होइन अब सजिलो नि त दाइ। पानी खाइयो भइयो नि, जग्गा पो साह्रै महँगो रहेछ ऊ दाइ। अब 30-35 लाख भने त कोही ठाउँ 2-3 लाख पनि पाउँछ गुरु, कोही ठाउँमा अब त त्यस्तै ठाउँ हेरि यहाँ त महँगै रहेछ नि हो। 30-35 लाख रुपियाँ रोपनी भने त होइन, बिगाको भने ए बिगा बिगा भने त भइगयो नि, 1.5 लाख रुपियाँ त पर्ने रोपनी हो। अहिले त्यस्तै हो होइन, बिगाको त ठिकै हो त, बिगाको 30-35 त ठिक हो नि ल। अनि ए 4 बिगा भयो भने 300 को 120 1 करोड 20 लाख भयो भने त यो बोडी चाहिँ कहिले रोपेको गरियो? यो तपाईँ बैशाख दागा जेठ बैशाख दागै हो रोप्ने बोडी त जेठमा, हाम्रोतिर काठमाडौँको चाहिँ सबै मरिसक्यो, तपाईँहरूको त अझै राम्रो नामै कार्तिक बोडी भन्छ तपाईँ, कार्तिक मात्रै फल्ने जात हो कि तपाईँको? मेरो अझै सकिएर कार्तिकमा त्यो कार्तिक अझै फलेको हो कार्तिकै बोडी भन्ने यो उटो पाकेको उटो पाकेको ऊ त्यहाँ छ नि 2-3 दिन मलाई सुकेको त यो सुकेको। ए मन्त्रीको सचिव भेट्नुभयो? उसले मलाई काठमाडौँदेखि चिन्छ, कहिले चिने। त्यही त तपाईँ यस्तो राम्रो गरेको छ, त्यही कुरा गर्नु पऱ्यो, अनुदान माग्नु पऱ्यो। यहाँ त 1,000 बोर पाल्नु पऱ्यो क्या, बोर बाख्रा बेच्नु पऱ्यो गरी क्या, सरकारसँग 50 लाख त्यही हाल्दै भन्नु पऱ्यो यहाँ है बल्छ हाल्नु पऱ्यो नि यस्तो राम्रो ठाउँमा। केमा दिने त अनुदान दिने भने कसलाई दिने? यो राम्रो छ यो यो सबै पाखामा टक्क यस्तो पाइलो बनाएर बाख्रा खोर बनाएर के अब के गाह्रो छ हौ तपाईँ, तपाईँहरू थाहा नपाएर यो मुला केही सबै कुरा गाह्रो छ यो वरिपरि अरू समूह छैन नि त तपाईँहरूकोमा सनगुरु पर्याति हेरौँ तपाईँहरूले कम्पनी किन समूह बनाएर एउटा अहिले समूहलाई प्राथमिकता दिँदैछ तपाईँको एक तरिका 10 जना मान्छे यहाँ वरिपरि एउटा कापी एनिमा हालो सोही गरेर हुँदैन भनेको काम मान्छन् मान्छेहरू त्यस्तो गर्छन् अहिले कति बाटो छ धेरै बाटो छ अहिले ए बाबा तिमी त्यसै जाने राज्यको पैसा तपाईँले बाख्रा पालेर उन्नयन गरेर देशलाई धनी बनाउने मासुको आवश्यक पुरा गर्ने मान्छे तपाईँ त असल मान्छेलाई चाहिँ नदे कसलाई दिने हो क्यारे भन्दा है तर अब त्यो सोध्दैन मैले अघि कुरो गरेँ तपाईँको धावादुर चाहिँ यहाँ छोराले बोलाएको यहाँ खोर घुम्नलाई यहीँसम्म पसेन भन्छु अब त्यस्तो भेटेर नि आउनुभएको उहाँले के हो हाम्रो श्रीमान त भेट्न चाहनुभएको थियो नि हो सोच पठाइदिने उहाँले रहर छ फेरि यति बिउ हुन्छ भेट्न त उहाँ कहाँ हो भेट्न चाहनुभएको थियो अरे अनि दबाई श्रीमानले भेट्दा के भन्नुभयो त अब हुन्छ त भन्नु घुम्छु भन्ने आउँछन् होला नि त अब फुर्सद मिलाएर के गर्नुहुन्छ अब भइसक्यो तपाईँको भनेको आउँछन् होला
यो लगाएर रङ लगाउन सुरु गरे हार उसमा लगाएर अब यो टिभी टुरिया देखाउँछ होइन तपाईँको हालिदिन न किसिमा दाईको तलदेखिको सबै खिचेर खराब सबै हालिदिन्थ्यो कि टिभी टुरियाले देखाइदियो अनि दादा जो पनि आउँछ त्यो हेऱ्यो भने ए धन्यवाद छ लोक दिनु तर त्यो पोहोरको हो तपाईँ उम्रिनु भयो मलाई जवाफ चाहिँ नदिनुहोस् है भाइ चाहिँ हो कुनै पनि यो छोरो नाति नाति पो छोरा होइन नाति ए ए उहाँको चाहिँ तपाईँको छोरा पो योभन्दा दिदी यो भाइ पनि मान्छेको बोयर जत्रै हो भने छोरा हो कति वर्ष भयो बाबु तेइस वर्ष छोरो तपाईँ